back to yet another episode of Mo2 vlogs. म चाहिँ अहिले मोटुको भ्लगलाई चाहिँ स्टार्ट गरेको हैन जस्ट हामी आज चाहिँ चेक गर्नका लागि मात्रै भ्लगिङ गर्छौं सो वी आर मुभिङ टु महाबौद्ध टु बाई डाकु हेडसेट है ल अब हामी चाहिँ यो गोप्रोबाट चाहिँ आज भिडियो सुट गर्न लाग्छु हामी चाहिँ अब यसो घुम्न जान लाग्यो यतिकै खास गरी महाबौद्धतिर जान लाग्यो किनकि अब त्यहाँ भने यस्तो इलेक्ट्रोनिक सामानहरू हैन इयरफोनहरू स्पिकर जे किन्न नि त्यहाँ जाँदा हुन्छ है गाइज एकदम राम्रो हुन्छ हैन गाइज डाकु ऊ चाहिँ सुजन है मेरे मित हो सुजन डाकु अनि त्यस सबले डाकु भन्छ एकदम तर डाकु जस्तो चाहिँ छैन उसले तर्साउँदैन कसलाई नि अनि हाम्रो सुति बाई भइहाल्यो हेलो अनि त्यसपछि म भइहाल्यो है मोटु भ्लग्सको सुजन है म चाहिँ मेरो नाम सुजन हो गाइज तर सबले मलाई मोटु भन्छ सो त्यही भएर मैले नाम च्यानलको नाम पनि मोटु राखिदिएँ हो ल गाइज टाटा हेर्दै गर्नुहोस् अब गोब्रोबाट खिचेको भिडियो आउँछ है गाइज गर्मी चाहिँ लास्टै छ है आज गाइज धेरै पछि आज बल्ल मौसम सफा भएको छ भने जस्तै भएको छ साँच्चैको नै मौसम सफा भएर होला यस्तो घामले पोलिसक्यो हैन यो हामी चाहिँ माइक्रो चढेछौँ है सुन्दराको केटाहरू झर्न लाग्यो हेलो डाकु झरौँ है गाइज यहाँ चाहिँ जताको जाने गाडी पनि पाउँछ है टनाटन यो मान्छेहरू चाहिँ के विधि हो क्या गाइज यार टाउकै देखिन्छ त यार यो दुईजना चाहिँ अघिदेखि खै के को धुनमा हो गफ गरेको अनि दिस इज काठमाडौँ मल है गाइज अब हामी काठमाडौँ मलको साइडबाट चाहिँ भित्र छिर्छौँ अब हामी यताबाट साइड लाग्छौँ सिधै न्यू रोडबाट निस्किन्छ हामी यहाँबाट सट्ट हल्का भित्र गएर राइट लाग्छौँ यो यताबाट सिधा अगाडि गएपछि चाहिँ हामी न्यू रोड गेट पुग्छौँ गाइज यो चाहिँ पहिलाको अम्ब्रेला स्ट्रिट है यहाँ चाहिँ पुरा छाता राखेको थिएँ गाइज त्यही हो है अहिले चाहिँ एक दुईवटा मात्रै देखिन्छ टुप्लुक देख्ने यो गाइज दिस इज न्यू रोड गेट है न्यू रोड गेटनिर आइपुग्यो हामी अब यहाँबाट सिधै गयो भने चाहिँ उता बसन्तपुर है जेब्रा क्रसिङबाट रोड क्रस गर्न आएको हामी गाइज फलो द रुल्स है एभ्रीवान अनि युज जेब्रा क्रसिङ किनकि हामीलाई पनि डर हुँदैन अलिकति जेब्रा क्रसिङमा अब यहाँ हामी रोड क्रस गरिसक्यौँ अब यहाँबाट सिधा यो न्यू रोड गेटकोबाट आएपछि यता राइटपट्टि लाग्ने सिधै भित्र जाने है अनि त्यसपछि त्यहाँ भइहाल्यो महाबौद्ध
यस्तै भएको छ गाइस अलिकति थरी थरी मान्छेहरू भेटिन्छन् यस्तै हो गाइस है पसल हो है गाइजहरू जुत्ताहरू किन्न छ भने यता आउँदा हुन्छ जुत्ता कपडा सब पाइन्छ नाच्दै हिँड्दा छ कोही फेरि नाच्देऊ त डाकु त्यो अस्तिकोमा नाच्देऊ न ट्याउने वाला सबले हेर्छ है यो यहाँबाट सिधा उता वीर हस्पिटल अब त्यसपछि यतानिर आएपछि यहाँबाट हल्का भित्र छिरेपछि के सामान किन्ने गाइस हेरौँ ल सामान नि गाइस आमामा है तपाईँहरूलाई जे चाहिए पनि आउँदा हुन्छ है यो ठाउँ चाहिँ सब होलसेलमा पाइन्छ मिलाएर यो बिल्डिङमा छिर्छौँ गाइस होइन त गाइस हामी यहीँ छिर्ने होइन कता छिर्ने हो त्यही त यता छिर्छौँ हामी अब यो गाइस चकलेट ल गाइस पाइन्छ है सब खाने ठाउँ पनि छ है वा यहाँ मोबाइल कभरहरू लिँदा नि यता आउँदा हुन्छ गाइस एकदम राम्रो पाइन्छ राम्रो छ होइन यस्तो किन्न लाग्छ हामीले आफूले कुन चाहिँ चुज गर्यो डाकु महाबौद्ध यहाँभित्र कतानिर भन्ने अब यो सुन्नुभयो नि है यहाँनिर आउनु एकदम मिलाएर दिनुहुन्छ है दाइले हामीलाई पनि एकदम मिलाएर दिनुभएको छ हामी एकदम ह्याप्पी कस्टमर भइसक्यौँ त्यही भएर सबैजना ह्याप्पी कस्टमर हुनु छ भने आउनु होला है दाइकोमा यो फ्यान पनि एकदम राम्रो छ राम्रो लागेको छ मलाई नि तपाईँहरूले लिन आउनु म पनि कुनै बेला आउँला यस्तो गर्मी महिनामा सर्प र हावा दिन्छ जतापट्टि फर्काउन नि मिल्छ लोकेसन चाहिँ यो अघि भन्नुभएको थियो नि दाइ भन्नु त दाइ पसल नम्बर 10 यस है ल डाकु कस्तो लागिरहेछ ठिकै छ दाइले मिलाएर गरिदिनु भयो आउनु नि त्यहाँ आएपछि होइन दाइले अरू मिलाइदिनुहुन्छ तपाईँहरूले ऊ चाहिँ ह्याप्पी कस्टमर है मोटु ब्लगको नाम लिएर आउनु यस हेलो दाइ ल दाइ बाई बाई यस ल गाइस यतापट्टिबाट छिर्दै हुन्छ है कतै नघुम्नु यहीँको सिम्पल सर्ट प्राइस लुक कपडादेखि लिएर है यतापट्टि छिरिहाल्यो हामी
अब यतापट्टि भनेको पगडाहरू सब सामानहरू पाउँछ। यता गयो भने पनि अझै त्यसपछि पछाडि गयो भने भाँडाकुँडाको पनि पाउँछ। उता गयो भने गाइज हामी चाहिँ अब फर्केको अहिले आउँदा आउँदा ढिलो भयो। अनि पानी परेर मान्छेहरू सब दौडादौड भागौँ भाग। अहिले त रोकिएछ पानीलाई जिते हामीले उछिने। यस लेट्स सेलिब्रेट याहु नाचिरहेको छु गाइज। मैले क्यामेरा समाते भएर कसैले पनि देखाएको छैन मलाई। उख नाचिरहेको डाकु। यो हामी चाहिँ आज धेरै घुम्यो। सो गाइज यति नै थियो हाम्रो यात्रा आजको। टाटा। मान्छेहरू यत्तिकै हिँडिरहेको छ जो पनि। स्टे सेफ है सबैजना। अलिक सेफ भएर हिँड्नु होला। आफ्नो केयर अब आफै गर्ने हो सबैजनाले। सबैजना काम गरेरै हिँडिरहेको हुन्छन् धेरै जस्तो। अब के गर्नु गाइज यस्तै छ। टाटा गाइज।